परिणामको घोषणा एक लाखको घोषणा गर्दा गर्दै खोइ मेरो कानले ढोका नदिएको हो भनेदेखि 20-22 लाख त अक्षय कोष पुगिसक्यो रहेछ। चाहे तपाईँ छात्रवृत्तिको रूपमा छात्रवृत्तिको निमित्त अक्षय कोष भन्नुहोस् या तपाईँले विद्यालयको विकासको निमित्त अक्षय कोष भन्नुहोस् जेसुकै भन्नुहोस् ती सबै कोषहरू विद्यालयकै सम्पत्ति हो। त्यो विद्यालय ढिकै सञ्चालन हुन्छ। मैले धेरै ठाउँमा यस विद्यालयमा हेर्नुसँग 25 वर्ष प्रधानाध्यापक भएको हैसियत त्यस अवसरमा मैले अनुभव गरेँ। मैले अरूतिर गएर पनि हेरेँ देखेँ। मैले यस क्षेत्रका मानिसहरू तुलनात्मक रूपले आर्थिक रूपले भन्नुहुन्छ भनेदेखि हामी धनी होइनौँ। हामी तपाईँको यस्तो सङ्घ संस्थाको निमित्त चाहिँ 1 लाख, 1.5 लाख, 2 लाख, 5 लाख, 10 लाख दिने मान्छे हामी होइनौँ। तर आज हामीले यहाँ देख्यौँ त, हिजो मैले 25 वर्ष काम गर्दा पनि मैले देखेँ। मैले रमाइलो क्याम्पसको स्थापनाको निमित्त तपाईँसँग चाहिँ चन्दाको निमित्त हात भोलिसन माग्दाखेरि त्यतिखेर पनि मैले तपाईँहरूको उदारता देखेँ, तपाईँहरूको महानता देखेँ। 35, 36, 37, 38 सालमा यस विद्यालयमा कहिले के गर्दाखेरि कति दुःख थियो, विद्यालय सञ्चालन गर्नु कति दुःख थियो सबैलाई ठिकै नै छ त। हिरालाल विश्वकर्माले त्यतिखेरको कहिले सहायक मन्त्रीले यहाँ छाप्रोमा चाहिने के भने सामान्य छाप्रोमा माध्यमिक विद्यालयको कुरा उद्घाटन गर्दाखेरि अब यस क्षेत्रका जनताहरूको यस क्षेत्रका शिक्षाहरूको लागि मानवहरूको दिमाग मसिङहरू त्यसले पनि चाहिँ के भन्यो भने एक्साइटमेन्ट ल्यायो, त्यसले एउटा उत्तेजना ल्यायो। त्यही अवसरमा हेर्नुहोस् अब हो त मैले फेरि यहाँ यसो भन्नु खोजेको होइन, 2025 सालमा यस विद्यालयको स्थापना गर्ने नरेन्द्र सेनाई लगायत स्वर्गीय हरिप्रसाद अधिकारी लगायत धेरै चाहिँ के भनेदेखि महानुभावहरू शिक्षाको लागि महानुभावहरू उहाँको योगदान कम छैन। म यहाँ आउँदासम्म यस विद्यालयलाई माध्यमिक विद्यालयको रूपमा स्वीकृति गर्दासम्म सहयोग गर्ने मित्रहरू जगन्नाथ पौड्याल अनि त्यस्तै हाम्रो स्पोन्सर लगायतका चाहिँ मित्र साथीहरूले कोही शिक्षकको रूपमा कोही व्यवस्थापन समितिको अध्यक्षको रूपमा धनपति पराजुली भयो, राजेन्द्र निरौला भयो, अब खेलराज निरौला भयो लगायतका चाहिँ महानुभावहरूले यस क्षेत्रको यस विद्यालयको उन्नति र प्रगतिमा चाहिँ बहुत योगदान गर्नुभएको छ। त्यो मैले चाहिँ के भने अनुभव गरेँ। त्यस क्रममा कसैलाई चाहिँ के भने चित्त दुख्ने कुरै छैन। हाम्रा अग्रणी 5-10 वर्षसम्मको अग्रणी हुनुहुन्थ्यो स्वर्गीय प्रेमप्रसाद पराजुली, जसलाई म यस मञ्चबाट आज उहाँलाई चाहिँ श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यतिखेर सहयोग पुर्याउने महानुभावहरू जसले एउटा घोडा क्षेत्रमा साँच्चै जनसेवा माध्यमिक विद्यालय रमाइलोलाई रमाइलो बनाए, त्यतिखेर सबैभन्दा फर्स्ट डिभिजन कुन हाई स्कुलबाट हुन्छ अथवा एसएससीको रिजल्ट हुँदाखेरि त्यो स्कुलबाट चाहिने फर्स्ट डिभिजन कतिजनाले ल्यायो, यस्तो एसएलसीको रिजल्ट हुँदाखेरि कुतुहलता हुन्थ्यो। अनि त्यो त्यो कुतुहलतामा यो जनसेवाको स्थान हो। म के दाबी त गर्दिनँ भन्दाखेरि यो प्रतिशत ल्याउनुमा यहाँ त्यहाँ चाहिने अब 100% ल्याउने यहाँ त्यहाँ इधर उधरमा जनसेवाको नाम आएन त्यो त्यो कुरालाई लुकाउनु हुँदैन। तर किन त्यस्तो हो त भन्दा त्यसको कारण छ। त्यसको कारण के हो भन्दाखेरि हामी यस क्षेत्रमा यो झोडा क्षेत्र मूलत झोडा क्षेत्र थियो,
र त्यो झोडा क्षेत्रमा वास्तवमा चाहिँ के भनेदेखि हाम्रा अवस्था आर्थिक अवस्था त न्यून थियो, आर्थिक स्थिति र पढाइ अनुनासिक सम्बन्ध हुने विषयहरू हुन्। आज सार्वजनिक विद्यालयमा किन प्रतिशत आउँदैन भन्दाखेरि हाम्रो त्यो गरिबीको कारण हो, त्यो पपर्टीको कारण हो, हामी त्यो पपर्टीको लाइनभित्र त्यस पपर्टी लाइन अन्डरका मान्छेहरूको हामीले सेवा गरेका हौँ सार्वजनिक विद्यालयहरूले। त्यस अर्थमा त्यो पर्सेन्टेजको कुरामा हामीले चाहिँ हामी त्यता लाग्यौँ, तर हामी जे गुणस्तर कायम गर्ने भन्नाले फर्स्ट डिभिजन सेकेन्ड डिभिजन ल्याउने त्यस निम्ति गर्नुपर्ने सम्पूर्ण प्रक्रियाहरू हामीले गऱ्यौँ। यस क्षेत्रलाई एउटा सरकारको हब बनाउने कुरामा पनि हामीले चाहिँ प्रयत्न गऱ्यौँ, भनै त्यो चाहिँ सफल र असफल हुने आफ्नो ठाउँमा छ। त्यतिखेरको प्राविधिक ज्ञान अहिले यस्तो थिएन, अहिले जुन आइटी पार्कको कुरा आएको छ, हेर्नुहोस् तपाईँहरू यस विद्यालयलाई कति माया गर्दो रहेछ। आज मैले सुने यस विद्यालयबाट चाहिँ के भन्दाखेरि डक्टरेट गरेर पिएचडी गरेर अन्य चाहिँ ठाउँमा अन्य अब अमेरिका जस्तो ठाउँमा पनि चाहिँ के भन्ने बसोबास गर्ने विद्यार्थीहरूको पनि कस्तो ममता रहेछ। र 25 लाखको आइटी र 25 लाखभन्दा धेर पनि हुनसक्छ, त्यो हिसाबमा गर्नुमा गर्न उनीहरूले राम्रो बसे भने अहिले नहोला, आजबाट सुरु भयो डोनेसनको प्रक्रिया, आज चाहिँ सुरु भयो। त यसमा अलिकता चाहिँ मोबिलाइजेसन गर्नु, सम्पर्क गर्नु, कन्ट्याक्ट गर्नु, उनीहरूसँग सरसल्लाह इन्टरेक्सन गर्नु अलिकति ढिलो भयो। अब त्यो ढिलो हुनुमा तपाईँको पनि कारण होला, मेरो कारण होला, अरू हेडसरको कारण होला, या अरूको कारण होला, जे जे होला, कहीँ पनि के रह्यो भन्दा सुरुवात भयो। जनसेवाले जे सोध्छ, यहाँका विद्यार्थीहरूले जे सोध्छ, त्यो सफल हुन्छ। बोलेर त्यसै माला मात्रै लाएर त्यसरी बुझ पचाउने अथवा समाजमा चाहिँ यसो देखा पर्ने, फुलमाला लाउने, यहाँ त्यहाँ गर्ने, यति चन्दा दिने, यहाँ त्यहाँ गर्ने, र पछि चाहिँ आफ्नो दायित्व पुरा नगर्ने, त्यस्तो मैले अरू ठाउँ चाहिँ धेरै ठाउँ देखेको छु, तर यहाँ त्यस्तो छैन। त्यस्तो त्यो बेमानीपन हामीमा छैन। हामी बरु मरेर चाहिँ स्वर्ग चाहिँ देख्नेवाला हौँ हामी। हामी तपाईँले के भनेदेखि आफूले गरेर देखाउने, यस कारण आज बोलेको जति पनि, आज बोलेको हिजो बोलेको जति पनि वचनदानहरू छ, त्यो कमिटमेन्ट त्यो हामी पुरा गर्छौँ। तपाईँहरूलाई म एउटा रमाइलो कुरा भन्छु, म 35 वसन्तमा यहाँ आइपुग्दा, 35 वसन्त ऋतु फागुन चैतमा यहाँ आइपुग्दा, फेरि अब जतिखेर यो स्कुलमा लाएर हेडमास्टर चाहिएको थियो, म अब सदरमुकाम तापजुङको हेडमास्टर, अब म सदरमुकामको हेडमास्टर, यहाँ चाहिँ रमाइलो झोडामा म आइपुगेँ। त्यतिखेर रमाइलो झोडा अहिले रमाइलो झोडा होइन नि, फेरि यहाँ आइपुगेँ। अब त्यतिखेर चन्दा उठाउँदाखेरि कति छ चन्दा उठाउनु, अब हाई स्कुल हुँदाखेरि के भन्दाखेरि बोलेको चन्दा कति छ भन्दाखेरि अब 4 लाख छ। अनि त्यो 4 लाख उठाउनु भएर प्रेम प्रसाद भाइ लगायत, धनपति भाइ राजेन्द्र निरुला लगायत, हामी फेरि सबैजनाले चन्दा उठाउन, विनय राई लगायत हामी सबै चन्दा उठाउन जाँदाखेरि हरिप्रसाद भयो, अब फेरि फडाङ्गलाई भयो लगायत, हामी चन्दा उठाउन जाँदाखेरि 4 लाख उठाएर फेरि 4 लाख चाहिँ बाँकी लगाएर आउँथ्यो। त्यो चाहिँ हामीले हामी त हाम्रो उद्देश्य थियो 4 लाख उठाउने मात्रै हुन्थ्यो, किन त्यतिखेर 4 लाख 45 लाख भनेको चाहिँ निकै हुन्थ्यो। त्यो रकम चाहिँ उठाउँदाखेरि फेरि 4 लाखै चाहिँ लेख्यो, फेरि 4 लाखै बोल्नु हुन्थ्यो उहाँहरू, भन्दाखेरि कत्रो महानता मन कत्रो हो। हाम्रो सम्पत्ति छैन त्यो हामीले थाहा छ, हामीले अरूले देख्दाखेरि के रमाइलो छोडाएको मान्छे भन्छ, अहिले मात्रै भन्नु छोडेको छ नभए उहिले मुखासम्म रमाइलो छोडाएको मान्छे भन्छ, तर हामी अरू अरू कुनै पनि ठाउँभन्दा
हामीले खान